नमस्कार दर्शकवृन्द, एजी वेब टिममा आफूलाई हार्दिक स्वागत र अभिवादन छ। एउटा विशेष प्रतिवेदनको साथमा यतिखेर मयम कुमार। असमिली गोर्खाहरूको एउटा शक्तिशाली छात्र संगठन भन्ने बित्तिकै हामी सम्झिन्छौँ आक्सुलाई, अर्थात् अखिल असम गोर्खा छात्र संघलाई। त्यही अखिल असम गोर्खा छात्र संघ बिटिसी क्षेत्रीय समितिको 10 द्विवार्षिक अधिवेशनको प्रतिनिधि सभा आगामी 24 जनवरी अर्थात् होलीको दिन उदालगुडी जिल्ला अन्तर्गत उदालगुडी स्थित गोर्खा अतिथिशालामा सम्पन्न हुन गइरहेको छ। बडो भूमिको 4 जिल्ला क्रमश उदालगुडी, बाक्सा, चिराङ र कोक्राझारलाई समेटेर गठन भएको बिटिसी क्षेत्रीय समितिको भावी सभापतिको दायित्व कसले पाउला त? वर्तमान सर्वत्र चर्चा परिचर्चा चलिरहेको छ। अर्कोतिर आगामी कार्यकालका लागि बिटिसी क्षेत्रीय समितिको मूल सचिव को होला त? यो अहिले छात्र समाज र गोर्खाली जनताको बीच चासोको विषय बनेको छ। कस्तो हुन्छ प्रस्तावित बिटिआर क्षेत्रको नयाँ समिति? यसलाई लिएर समग्र बिटिआरका गोर्खा समाज बीच उत्कण्ठा देखिएको छ। तर भने नयाँ समितिले बिटिआरमा बसोबास गर्ने गोर्खा जनतालाई कुन प्रकारको रणनीतिको साथमा लैजानेछ त्यो भने एउटा महत्त्वपूर्ण विषय बनेको छ। नयाँ समितिलाई ठुलो चुनौती छ प्रस्तावित बिटिआरका दफाहरूमा आफ्नो सामाजिक, शैक्षिक र राजनैतिक अधिकारहरू प्राप्त गर्नुको साथै माटाको अधिकारको विषयमा पनि बिटिआरमा ठुलो बहस छ। त्यसैले बिटिआरमा गठन हुने अखिल असम गोर्खा छात्र सङ्घको क्षेत्रीय समितिको अर्थात् आक्सुको भूमिका विचारणीय हुनेछ। विप्लव चिमरियाको सहयोगमा न्युज डेस्क रिपोर्ट, एजीवे टिभी।